गरेन रे त्यो दुई छामा त सकिसकेन खालि पनि दुई बेर बन्द भयो तिन पुगेर खालि त दाइ अलि जोडले प्रगति नै यताबाट पनि खाली दुईतिरबाट पनि खाली बल समातेको कसले भाइ खै भाइ मेरो बल देऊ भने तिमी आफ्नो मैले कहाँ लिएर बल त हामी बोले छैन समातेको कसले मैले मेरो बल देऊ न मैले कहाँ लिएर दिँदै अब समाते तिमी होइन जादुको बल हो भाइ जहाँ पनि पुग्न सक्छ जादुको बल हो जादुको सामान हो है के कसैलाई के हुन्छ भन्न सक्दैन कि बुझ्यो नि जादुले यो बल कहाँ गयो भाइलाई थाहा भयो थाहा भएन मलाई पनि थाहा भएन म पत्ता लगाइदिउँ ल लगाइदिउँ कहाँ गयो पत्ता लगाइदिउँ बताउनुको लागि आइपुगेको छु फोनै गर्नुपर्छ फोन गर्नुपर्छ फोनलाई पत्ता लगाइदिउँ हेर है अहिले त 21औं शताब्दीको जमाना है म आएँ भनेको त अहिले जोसँग पनि हुन्छ है बच्चादेखि बुढासम्म जोसँग पनि हुन्छ तर नै मसँग मसँग छ त मोबाइल तर मैले आफैले जादुले चाहिँ आविष्कार गरेको मोबाइल मसँग यहाँ छ यताउता भाइ यो मेरो जादुले आविष्कार गरेको मोबाइल यसको नम्बर कति भन्नु होला यसको नम्बर हो 98 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41 90 41
हेलो पशुपति आर्यघाट भस्मेश्वर कंपनी म यहाँ कैलाश जादूबाट बोलेको विष्णु जादूगर एउटा भाइलाई बोलाएर बलसभा त दिएको बल हरायो के नाम के रे लक्ष्मण रे नाम लक्ष्मण तिमीसँग कुरा खाना राख त हेलो हेलो को बोलेको को बोलेको आफै त बोलिरहेछ हेलो हेलो कहाँ पर्यो कहाँ पर्यो कानमा पर्यो भाइ थाहा छैन सायद न भाइलाई चिनेर होला मैले राखेको एकचोटि फेरि नम्बर एकचोटि डायल गरेर तपाईँले सिकाएको छ है अब कहाँ नराखो हेलो हेलो कहाँ पर्यो कहाँ पर्यो अनि मैले फोन गरेको नि मैले भने होइन है दाजुको सामानलाई थाहा पनि जे पनि हुनसक्छ मैले अहिले भने होइन बस नराखो नफाल्नु न फेरि डिस्प्ले पाउँदैन यो आर्यघाटबाट को बोलेको होइन सोध आर्यघाटबाट को बोलेको ओ दाइ के भन्छ यसले के भन्छ मेरो बाउ बोलेको भन्छ भाइको आर्यघाट सक्यो कहाँ मेरो बाउ आर्यघाट घरमा छ के थाहा त्यस्तो भन्छ अब रम नम्बर गएको कि सही नम्बर गएको अपहाउ थाहा छ कस्तो ए बाउ बल कहाँ गयो भनेर सोध ए बाउ बल कहाँ गयो के भन्छ पेटभित्र गयो भन्छ नि त पेटभित्र गयो भन्छ पेटभित्र गयो अरे झुटो बोल्दैन है पेटभित्र गयो भने एकचोटि भुँडी पुलाउँछ एकचोटि यसरी कति महिनाको भुँडी हो यो अठाइस महिना अठाइस वर्ष कति हो अठाइस वर्ष एक वर्ष भुँडी हो एकचोटि चेक गरौँ मरिस है त चेक गर्छु एकचोटि है कस्तो प्लाटा होइन बल त यहीँ रहेछ बल त आएको भुँडी त भनेदेखि बिचबाट जानुहोस् त्यहाँ बिचबाट हिँडिरहनु भएको बल त यो भाइको भुँडीतिर गएछ त यो भुँडीको यो भाइको भुँडीले भन्दैछ त हेलो कहाँ फोन गरेर बसिरहने अहिले म बिजी छु म यहाँ
बल निकाल दिन दाइ मेरा आइडिया भनेको चाहिँ यहाँ छ है आइडिया बडी फुलो बडी फुलो के मिल्यो बडी फुलो आइडिया मेरो गुरुले भेटे भेटे सोध्दै न सोधि गन यो पुरै चक्कु यसरी लम्बै कान ल अरे शिव खुलित शिव भनेको भगवान पशुपति नाथ खुलित भनेको खोला जादुले निकाल्ने भाइ अघि के जादु पनि सिद्धि भने होइन त तिन महिनासम्म मलाई साथीले म तिमीलाई सिकाउँछु जादु नानी कति बज्यो पैसा बनाउने जादु सिक्ने भनेको हो र पैसा बनाउने जादु सिक्ने भए पहिला सुरु हातको धुलो झार आमा कतिजना छ दुईजना बाउ मात्र दुईजना कहाँ दुईजना अरू बाउ छैन अरू बाउ कहाँ हिजो मैले एकजनालाई सोचेको भाइ बाउ पाँचजना थियो भनेर आमै त्यस्तो होला अरे भाइ बाउ काका ठुलो बाउ माइला बाउ काको बाउ त छ नि छ तिनीहरू चाहिँ बाउ होइन र भनौँ राम्रा मान्छे हो म राम्रो मान्छे हो मेरो सबै छ मेरो सबै छ अहिले अहिलेसम्म अहिले अहिलेसम्म जिन्दगीमा जिन्दगीमा भिख मागेको छैन भिख मागेको छैन माग्दा पनि माग्दिनँ माग्दा नि माग्दिनँ अनि यो दुइटा हात थापेर के माग्छु सिक्नको लागि शक्ति माया भनौँ न म जादु सिक्नलाई शक्ति माया नजाने कुरा म सिकाइहाल्छु नि भाइलाई सिधासम्म सिधा रह है कति हजार हजारको बनाउने कि पाँच सयको बनाउने हजार हजारको कति बनाउने रे एक डेढ लाख अस्सी नब्बे हजार एक लाख जति म बनाइदिन्छु भाइ भाइलाई नब्बे हजार भाइ राख है फेरि त्यसलाई चाहिँ सिधा राख हात छिर नदियो भने रगड घस रगड घस रगड घस भन लगर घस लगर घस रगत भन्नु रगड रगड रगर रगड घस रगड घस रगर घस गऱ्यो हावा छिरेर नदियो हावा छिर्यो भने फेरि पैसा उठाउँदाखेरि बिच्छी भन्छ फेरि कहाँ बिच्छी भन्छ त्यसलाई लक गर कसरी लक गर्छु बाहिरबाट एकैछिन हल्ला बन्द आउनुहोस् त अब मैले भनेपछि भाइ उहाँ कचरामा आउने उहाँनिर बस्ने यो तनाव छेर बस्ने पहिला सोही हड्डीमा तिनचोटि घुमाउने अनि यो तनाव छेर मजाले बसेर पैसा गर्ने है खल्तीतिर लुकाउने काम चाहिँ नगर है लुकाएर पहिला तिनचोटि घुमाऊ अनि अनि पैसा गर्न सुरु गर ताली पड्काइदिन्छ दाजुहरू त्यो तर एकचोटि जोडे सबै घुमाएर राखेन घुमाएर पैसा नै आएन अनि घुमाउँदाखेरि एकचोटि मलाई सोध्नु पर्दैन त अनि उल्टो मन्त्र लागेको छ है अब मैले के अरे है गयो पैसाको हतारले बिर्स्यो कतिवटा खोलिदिने दुइटा मात्र खोलिदिनु दुइटा मात्र खोलिदिने दुइटा खोलिदिनु है त हल्लो